आदरणीय मित्रहरूमा फेरि पनि जय मसी छ तपाईँहरूलाई, अनि विशेष गरी तपाईँहरूलाई नमस्कार। अनि कति तपाईँहरू विश्वासी हुनुहुन्न, क्रिस्चियन हुनुहुन्न, वेलकम छ मेरो युट्युब च्यानलमा। म आज एउटा बाइबलको एउटा खण्डको बारेमा एउटा भन्नेछु। बाइबलमा भजन सङ्ग्रहको पुस्तकमा लेखिएको छ, भजन सङ्ग्रह एक अध्यायको 1-2-3 लेखाएको छ, धन्य हुन् त्यो मानिस त्यो दुष्टहरूको सल्लाहमा हिँड्दैन, त्यो पापी गर्नेको बिचमा खडा हुँदैन भनेर। अनि दिनरात उसले चाहिँ त्यसैमा ध्यान दिन्छ, म यस्तो ठाउँमा हिँड्नु हुँदैन भन्ने कुरामा ध्यान दिन्छ। अनि दिनदिनै उसले मनन गर्छ, अनि दिनदिनै उसले यस्तो कुरा गर्नु हुँदैन भन्ने कुरामा दिमागमा राखिरहन्छ भनेर त्यहाँ वचनमा लेखेको छ 1-2-3। अनि गिल्ला गर्नेहरूको सङ्गतमा पनि बस्दैन ऊ, अनि त्यस्तो ठाउँमा चाहिँ ऊ बस्दैन भनेर भनेको छन्। अनि साँच्चै नै हाम्रो जीवन आज कस्तो अवस्थामा छ है? अनि हुन त म पनि आज आफ्नो घरबाट केही बाहिर छ, काम गर्ने ठाउँमा अथवा कम्पनीमा, भनेपछि हाम्रो जीवन आज कस्तो प्रकार छ, कस्तो प्रकारले हामीले जिइरहेछ, कस्तो प्रकारले हामीले हाम्रो जीवन आज यापन गरिरहेछ भन्ने कुरा तपाईँ आफैले आफूलाई नै जाँच्नुभयो भने अवश्य नै तपाईँलाई थाहा हुन्छ होला होइन। हाम्रो जीवन चाहिँ गिल्ला गर्नेको दुष्टको सङ्गतमा, अनि दुष्ट भनेको खराब व्यक्ति होइन, खराब विचार भएको व्यक्ति, अनि खराब धारणा भएको व्यक्ति, अनि त्यस्तोको सङ्गतमा चाहिँ आज हामी छौँ भने, अथवा तपाईँ चर्चमा जानुहुन्छ, तपाईँ विश्वासी हो, तपाईँ आज प्रभुमा हुनुहुन्छ, तर आज तपाईँको सङ्गत चाहिँ आज त्यस्ता व्यक्तिहरूसँग सङ्गत छ भने के तपाईँ आज विचार गर्नुहोस्। अनि साँच्चै नै प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, प्रभुले तपाईँलाई माया गर्नुहुन्छ, तपाईँलाई बोलाउन चाहनुहुन्छ, किनभने उहाँले सबैलाई बराबरी प्रेम गर्नुहुन्छ। प्रिय मित्रहरू, साँच्चै नै धन्य हुन् त्यस्तो मानिसहरू भनेर भनेका छन् होइन, धन्य हुन्, एकदम राम्रो हो, धन्य हुन् भनेको चाहिँ एकदम राम्रो हो त्यस्ता मानिसहरू, दुष्टको सङ्गतमा हिँड्दैन, दुष्ट भन्ने बित्तिकै खराब कुरा गर्ने, खराब कुराको बाटोमा लाग्ने, अनि यस्ता सङ्गतमा नलाग्ने व्यक्ति धन्य हुन् भनेर प्रभुको वचन भनेका छन्। आज साँच्चै नै हामी सोचौँ, आज हाम्रो सङ्गत, आज हाम्रो सङ्गत कस्तोमा छन् है, हाम्रो जीवन कस्तोपट्टि, कस्तो कुन बाटोमा हामी गइरहेको छौँ है, म पनि आज विचार गर्नुपर्छ, म पनि आज विचार गर्नुपर्छ, मेरो जीवन आज कुन बाटोमा गइरहेको छन् भन्ने कुरा म पनि आज विचार गर्नुपर्छ। प्रभुको वचनमा भनेका छन् साँच्चै नै हामी प्रभुको जनहरू कति बाहिर छन् है, कति उनीहरू चर्च जान पाउँदैनन्, उनीहरूको कामले गर्दाखेरि, उनीहरूको व्यवसायले गर्दाखेरि चर्च जान पाउँदैनन्, तर तपाईँको सङ्गत चाहिँ प्रभुमा हुनुहोस्। अहिलेको समयमा मोबाइल छ, सबैको हातमा मोबाइल हुन्छ, इन्टरनेट पनि सबै ठाउँमा हुन्छन्, साँच्चै नै तपाईँले प्रभुलाई खोज्ने गर्नुहोस्, साँच्चै नै तपाईँलाई प्रभुले प्रेम गर्नुहुन्छ, प्रभुले तपाईँलाई बोलाउन चाहनुहुन्छ, उहाँ चाहिँ तपाईँलाई अवश्य नै उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, अनि धन्य हुन् भनेको छन्, किनकि उहाँमा तपाईँ आउनुहोस्। त्यो चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छन् होइन, जुन ऋतुमा फल दिन सक्छन् भनेर भनेको छन्। खोलाको किनारमा रोपेको बोट चाहिँ एकदम राम्रो, हरि हरियाली, एकदम फलदायक हुन्छन्, किनकि हाम्रो जीवन साँच्चै नै आज प्रभुमा कस्तो छन् तपाईँ आफै विचार गर्नुहोस्। ओके, यति नै राख्छु म। ओके।